हेलो एभ्रिवान, आज चाहिँ हामी बिएस फोर्थ इयरको एकाउन्टिङ फर द बिजनेस सब्जेक्टबाट च्याप्टर 14 एकाउन्टिङ फर द इन्स्टलमेन्ट सिस्टम गर्नेवाला छौँ है। यो चाहिँ अब लास्ट च्याप्टर हो एकाउन्टिङ फर बिजनेस सब्जेक्टको। आज यसमा हामी इक्जाम ओरिएन्टेड क्वेसनहरू, इक्जाममा पहिले आएको क्वेसनहरू गर्नेछौँ। यस च्याप्टरबाट चाहिँ म्याक्सिमम 10+2 गरेर 12 मार्क्सको सोध्छ। 10 मार्क्सको थ्योरी कि त यो इन्स्टलमेन्ट च्याप्टरबाट आउँछ कि त हायर पर्चेस च्याप्टरबाट आउँछ हैन। 10 मार्क्सको थ्योरी कि त यताबाट कि त उताबाट, जुनबाट आए पनि 10 मार्क्सको थ्योरी त आउँछ। अनि यो 2 मार्क्सको यसबाट चाहिँ कहिले पनि टुट्दैन। एउटा प्र्याक्टिकल क्वेसन जहिले पनि 2 मार्क्सको आएकै हुन्छ यो इन्स्टलमेन्ट पर्चेस सिस्टमबाट पनि हैन। ल मिनिमम त्यही भएर 2 मार्क्सको जहिले पनि आउँछ हैन। ल पार्ट एमा चाहिँ हामीले 10 मार्क्सको क्वेसन अथवा 2 मार्क्सको क्वेसन गर्छौँ, थ्योरी क्वेसनहरू गर्छौँ। पार्ट बीमा चाहिँ हामीले 2 मार्क्सको प्र्याक्टिकल क्वेसन गर्छौँ हैन। ल अगाडिको इयरहरूमा चाहिँ त्यही हायर पर्चेस सिस्टमबाटै आहा, च्याप्टर 13बाटै आहा 10 मार्क्सको क्वेसनहरू। अब 2077मा चाहिँ हायर पर्चेस सिस्टमबाट नआएर इन्स्टलमेन्ट सिस्टमबाट 10 मार्क्सको क्वेसन आएको थियो। के छ भन्दाखेरि वाट इज इन्स्टलमेन्ट पर्चेस सिस्टम एन्ड एक्सप्लेन दि एसेन्सियल फिचर्स अफ दि इन्स्टलमेन्ट पर्चेस सिस्टम भने हैन। यसमा पनि के सोधे इन्स्टलमेन्ट पर्चेस सिस्टमको फिचर्स सोधे अनि डेफिनेसन सोधे हैन। भनेपछि के हो इन्स्टलमेन्ट पर्चेस सिस्टम भनेको भन्दाखेरि इन्स्टलमेन्ट पर्चेस सिस्टम इज द सिस्टम अफ द क्रेडिट सेल हो। यो चाहिँ एउटा क्रेडिट सेलको सिस्टम हो अरे क्या। यो चाहिँ सेल हो अरे, तर कस्तो सेल? क्रेडिट सेल हो अरे हैन, उधारोको सेल हो अरे। और एग्रिमेन्ट अफ द सेल हो, यो चाहिँ एग्रिमेन्ट अफ सेल हो कि। त्यो हायर पर्चेस सिस्टम चाहिँ एग्रिमेन्ट अफ हायर थियो, हायरिङ अफ द गुड्स हैन, भाडामा दिने त्यो एउटा एग्रिमेन्ट हुन्थ्यो भने यो चाहिँ एग्रिमेन्ट अफ सेल नै हो अरे कि। यो चाहिँ हैन उधारो सेल हो अरे कि हैन। सिस्टम अफ क्रेडिट सेल अथवा एग्रिमेन्ट अफ सेल, यो चाहिँ सेलै हो अरे हैन। वेयर प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिस हैन। हायर पर्चेस सिस्टममा पनि इन्स्टलमेन्ट बेसिसमै पे गरिन्थ्यो, यसमा पनि इन्स्टलमेन्ट बेसिसमै पे गर्दा रहेछ हैन। प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिस हैन, इन्स्टलमेन्ट ओभर द पिरियड अफ टाइम पे गरिन्छ। एन्ड वेयर गुड्स आर डेलिभर्ड टु द बायर इमिडिएटली एट द टाइम अफ साइनिङ द एग्रिमेन्ट एज वेल एज द बायर बिकम्स द ओनर एट द सेम टाइम हो। हायर पर्चेस सिस्टममा चाहिँ के हुन्थ्यो भन्दाखेरि गुड्स त इमिडिएटली ट्रान्सफर गरिन्थ्यो हैन, साइन गर्ने बित्तिकै एग्रिमेन्ट हैन, त्यसमा पनि हैन। तर त्यो बायर, त्यसमा चाहिँ त्यो पर्चेजर चाहिँ कहिले ओनर बन्थ्यो भन्दाखेरि लास्ट इन्स्टलमेन्ट पे गरेपछि मात्र ओनर बन्थ्यो। तर यो इन्स्टलमेन्ट पर्चेस सिस्टममा चाहिँ फर्स्टमै ठ्याक्कै त्यो एग्रिमेन्टको बेलामा नै ट्याक्कै त्यो ओनर बनिहाल्छ क्या। हुन त इन्स्टलमेन्ट तिर्न बाँकी नै छ उसले हैन, तर पनि ऊ एग्रिमेन्ट गर्ने बित्तिकै ओनर बनिहाल्छ कि। यसमा चाहिँ हो त्यही मात्र मेन फरक भनेको त्यही हो क्या हायर पर्चेस र इन्स्टलमेन्ट सिस्टममा। भनेपछि के रहेछ इन्स्टलमेन्ट पर्चेस सिस्टम भनेको? इन्स्टलमेन्ट पर्चेस सिस्टम इज अ सिस्टम अफ द क्रेडिट सेल्स और द एग्रिमेन्ट अफ सेल हो अरे, अथवा उधारो सेल हो अरे। वेयर प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिसमा प्राइस पे गरिन्छ। एन्ड वेयर द गुड्स आर डेलिभर्ड टु द बायर इमिडिएटली एट द टाइम अफ साइनिङ द एग्रिमेन्ट हैन। गुड्स चाहिँ साइन गर्ने बित्तिकै ट्रान्सफर गरिन्छ अरे बायरलाई हैन, सेलरले। एन्ड बायर बिकम्स ओनर एट द सेम टाइम हो। अनि बायर ओनर त्यति बेला नै बन्छ अरे हैन। पर्चेजर ओनर चाहिँ त्यति बेलै बन्छ अरे, ओनरसिप त्यति बेलै ट्रान्सफर हुन्छ अरे हैन, जति बेला एग्रिमेन्ट साइन गर्यो हैन त्यति बेलै भन्न खोजेको हैन। त्यसलाई नै के भन्छ? इन्स्टलमेन्ट पर्चेस सिस्टम भन्छ। अनि देयर आर टु पार्टिज कल्ड एज बायर एन्ड सेलर हैन। हो त्यो तिनीहरूको पार्टिजलाई चाहिँ बायर सेलर भनिन्छ, किनभने सेल्स हो नि त, त्यो एग्रिमेन्ट अफ सेल्स हो, त्यही भएर बायर सेलर भन्छ हैन। अथवा बायर सेलरको सट्टा हैन यिनीहरूलाई पर्चेजर अथवा भेन्डर भन्न पनि सकिन्छ क्या हैन। तर हायर पर्चेजर हायर भेन्डर भन्न चाहिँ सकिन्न फेरि। त्यो त हायर पर्चेजर हायर भेन्डर भनेको चाहिँ त्यो हायर पर्चेस सिस्टममा मात्र हो, भाडा बिक्री हो नि त त्यो त हैन। भनेपछि हायर भनेर त्यसमा मात्र भन्न पायो हायर पर्चेजर हायर भेन्डर, तर पर्चेजर भेन्डर चाहिँ यसमा पनि भन्न पायो, अथवा बायर सेलर अथवा पर्चेजर भेन्डर हैन। द प्राइस अफ द गुड्स इज पेड बाई द बायर टु सेलर बाई मेकिङ रेगुलर फ्युचर पिरियडिकल्स इन्स्टलमेन्ट और पेमेन्ट अन्टिल द फुल प्राइस इज पेड हैन। त्यो प्राइस इन्स्टलमेन्ट बेसिसमा प्राइस पे गरिन्छ हैन। फुल प्राइस पे नहुनुसम्म चाहिँ त्यो इन्स्टलमेन्ट बेसिसमा चाहिँ पे गरिन्छ, फुल प्राइस भनेको हैन। ल अनि त्यसपछि के छ? पोजिसन अफ द गुड्स एज वेल एज ओनरसिप अफ द गुड्स इज ट्रान्सफर टु द बायर एट द टाइम अफ एग्रिमेन्ट के हो। पोजिसन भनेको गुड पोजेस गर्ने के बायरले हैन, गुड पोजेस गर्ने के, ठ्याक्कै गुड दिनु के उसलाई। सेलरले गुड दिएपछि उसले पोजेस गर्छ नि त, उसँग हुनु भनेको के। पोजेसन भनेको आफूसँग हुनु भनेको। पोजिसन अफ द गुड्स एज वेल एज ओनरसिप, ओनरसिप भनेको मालिकको हक के, मालिक पनि, पोजिसन पनि ओनरसिप पनि हैन, एज वेल एज ओनरसिप इज ट्रान्सफर टु द बायर हो। बायरलाई पर्चेजरलाई चाहिँ ट्रान्सफर गर्छ एट द टाइम अफ एग्रिमेन्ट हो।
एग्रिमेन्टकै बेला ट्रान्सफर गरिन्छ कि हायर पर्चेज सिस्टममा चाहिँ पोजेसन ट्रान्सफर हुन्थ्यो फर्स्टमा होइन, तर ओनरसिप लास्ट इन्स्टलमेन्ट तिरेपछि मात्रै ट्रान्सफर हुन्थ्यो। तर यो इन्स्टलमेन्ट सिस्टममा के हुने भयो भन्दाखेरि पोजिसन पनि फर्स्टमै ट्रान्सफर गर्यो, ओनरसिप मालिक पनि फर्स्टमै बनाइदिन्छ कि ओनरसिप पनि फर्स्टमै ट्रान्सफर हुन्छ कि त्यो गुड्सको होइन, एग्रिमेन्ट गरेकै बेलामा इन्स्टलमेन्ट जब कि पछि तिर्दै गर्ने हो होइन। ल त्यसपछि अब सेकेन्ड पार्टमा के थियो फिचर्स एसेन्सियल फिचर्स लेख भनेको थियो भनेपछि यहाँ के छ डु इट फ्रम च्याप्टर 13 हायर पर्चेज सिस्टम 2075 क्वेसन नम्बर 16 भन्नुपर्दा त्यो हामीले डिफ्रेन्स गरेको थियौँ नि च्याप्टर 13 मा हायर पर्चेज सिस्टमको च्याप्टरमा हामीले डिफ्रेन्स गरेको थियौँ नि हायर पर्चेज इन्स्टलमेन्ट सिस्टम हो, त्यसबाटै फिचर्स गर्ने क्या त्यो इन्स्टलमेन्ट सिस्टमको साइडको जति डिफ्रेन्सहरू छ नि साइडको हो त्यसलाई नै फिचर्सको रूपमा लेखिदिने रे होइन, यो फिचर्सको पार्टमा चाहिँ होइन। भनेपछि अब यो यहाँ दुईवटा चाहिँ यहाँ दिएको छु मैले होइन, यो दुईवटा चाहिँ हायर पर्चेजमा पनि सेम हो इन्स्टलमेन्टमा पनि सेम हो, रिटर्न एग्रिमेन्ट हुन्छ हायर पर्चेजमा हायर भेन्डर र हायर पर्चेजरको बिचमा, यसमा चाहिँ रिटर्न एग्रिमेन्ट हुन्छ बायर र सेलरको बिचमा इन्स्टलमेन्ट सिस्टममा चाहिँ। अनि पेमेन्ट सो के भने देयर इज रिटर्न एग्रिमेन्ट बिट्विन दि बायर एन्ड सेलर भन्ने होइन। अनि सेकेन्ड पोइन्ट के भने पेमेन्ट अन इन्स्टलमेन्ट भन्नुपर्दा दि प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिस होइन ओभर दि पिरियड अफ टाइम होइन अन्टिल दि फुल प्राइस इज पेड भनेर होइन ट्याक्क भन्ने सेकेन्ड पोइन्ट होइन। अनि थर्ड पोइन्ट के भन्ने भन्दा इन्स्टल सिस्टमको फिचर्समा थर्ड पोइन्ट के भन्ने भन्दाखेरि थर्ड पोइन्ट उयो भन्ने यहाँ 3 लेखा नि होइन, दि पोजिसन अफ दि गुड्स एज वेल एज ओनरसिप अफ दि गुड्स इज पोजिसन एज वेल एज ओनरसिप अफ दि गुड्स इज ट्रान्सफर टु दि बायर एट दि सेम टाइम अफ दि साइनिङ दि एग्रिमेन्ट होइन, एग्रिमेन्ट साइन गरेकै बेलामा ओनरसिप पनि ट्रान्सफर हुन्छ पोजिसन पनि ट्रान्सफर हुन्छ ओनरसिप पनि ट्रान्सफर हुन्छ भनेर भनिदिने होइन। अनि अरू बाँकी फिचर्स कहाँ भन्दाखेरि हामीले यहाँ अलरेडी गरिसकेका छौँ नि डिफ्रेन्समा यो हायर पर्चेज इन्स्टलमेन्ट डिफ्रेन्समा यो इन्स्टलमेन्ट साइडको जति पनि छ नि यहाँ त्यही भएर एरो थियो इन्स्टलमेन्ट साइडको जति पनि यो पोइन्टहरू छ नि होइन, यो पोइन्टहरू हो यो नै यसको फिचर्सहरू हुन् कि होइन, यहाँ छ यति भनेपछि ल यही फिचरहरू ट्याक्कै लेखिदिने होइन। यो पनि भयो यो क्वेसन पनि इन्स्टलमेन्टको होइन ट्याक्कै। अब 2076 मा के आछ भन्दाखेरि स्टेट एन्ड 2 फिचर्स अफ द इन्स्टलमेन्ट सिस्टम दुईवटा फिचर्स लेख हामीले अहिले भर पढायो नि त यही 2 मार्क्समा सोधे रहेछ 2076 मा सोधे रहेछ है त यो ल डु इट फ्रम हेबो भने अगाडि हामीले अहिले भर्खर गर्यो यही क्वेसनबाट गर्नु भनेको है। ल अब हामी त्यही पार्ट 2 मा चाहिँ के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल क्वेसन गर्छौँ कि 2 मार्क्समा सोध्छ। हामीले यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा हामीले जर्नल इन्ट्री गर्छौँ कि इन्स्टलमेन्ट पर्चेज सिस्टममा के हुन्छ जर्नल इन्ट्री पहिले त्यो बुझ्छौँ। के छ जर्नल इन्ट्रीमा भन्दाखेरि अब इन्स्टलमेन्ट पर्चेज सिस्टममा के हुन्छ भन्दाखेरि इन दि बुक्स अफ पर्चेजर इन दि बुक्स अफ भेन्डर होइन, पर्चेजर र भेन्डर यसलाई पर्चेजरलाई बायर पनि भन्न सक्यो होइन, बायर BUYER बायर, यसलाई भेन्डर भनेको सेलर होइन होइन। ल अनि एट द टाइम अफ साइनिङ द एग्रिमेन्ट हो, एग्रिमेन्ट साइन गर्दा के हुन्छ त भन्दाखेरि यो पर्चेजरले के गर्छ आफ्नो बुकमा भने एसेट एकाउन्ट डेबिट इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट डेबिट टु भेन्डर एकाउन्ट गर्छ अरे क्या होइन। हो फुल प्राइस भने क्या एसेट एकाउन्ट फुल सिपी भने फुल क्यास प्राइसको त एसेट देखाउन पाउँछ नि आफ्नो बुकमा होइन, इन्ट्रेस्टलाई त एसेट मान्न पाउँदैन होइन, इन्ट्रेस्टको एमाउन्टलाई भनेपछि त्यो फुल क्यास प्राइस जति हुन्छ एक्चुअल कस्ट प्राइस जति हुन्छ त्यसको मात्र एसेट बनाउनु पायो भनेपछि अब यसमा चाहिँ फर्स्टमै ओनरसिप ट्रान्सफर हुन्छ नि त बाहिरलाई, त्यही भएर उसले फर्स्टमै सबै एसेटको फुल क्यास प्राइस देखाइदिन्छ कि त्यसमा चाहिँ डाउन पेमेन्टको मात्र फर्स्टमा एसेट देखाउँथ्यो होइन, त्यसपछि फर्स्ट इन्स्टलमेन्टमा क्यास प्राइस फर्स्ट इन्स्टलमेन्टको क्यास प्राइसको मात्र देखाउँथ्यो, सेकेन्ड इन्स्टलमेन्टमा फेरि त्यो क्यास प्राइस बराबरको एसेट देखाउँथ्यो, त्यसरी गर्थ्यो। हायर पर्चेजमा त्यो इन्स्टलमेन्टमा फर्स्टमै ओनरसिप ट्रान्सफर हुने भएर फर्स्टमै टोटल एसेटको भ्यालु देखाइदिन्छ है त यो पर्चेजरले बायरले है त के गर्दा फुल सिपी फुल क्यास प्राइसमा। त्यसपछि टु भेन्डर एकाउन्टमा चाहिँ भेन्डरलाई क्रेडिटरको रूपमा देखाउँछ होइन, फुल प्राइसले के यो इन्स्टलमेन्ट प्राइस यसमा चाहिँ फुल क्यास प्राइस प्लस इन्ट्रेस्ट कति लाग्यो टोटल इन्स्टलमेन्टभरिमा होइन, त्यसमा इन्ट्रेस्ट फुल इन्ट्रेस्ट पनि यसमा इन्क्लुड हुन्छ अरे होइन, भेन्डरलाई ड्यू गरिदिन्छ अरे कि होइन फर्स्ट इयरमै होइन क्रेडिटरको रूपमा देखाइन्छ अरे भनेपछि इन्ट्रेस्ट। अनि यहाँ अब इन्ट्रेस्टलाई चाहिँ के गरिन्छ भन्दाखेरि अब यो इयरमा त यो खर्च भएको होइन नि त
हैन। एसेट त यो भयो। अब यो इन्ट्रेस्ट डेबिट इन्ट्रेस्ट एकाउन्ट डेबिट हो हैन, तर अलरेडी खर्च त भएको हैन नि त। अब यो त इन्स्टलमेन्टमा हामीले पे गर्ने हो नि त भविष्यमा भनेपछि यसलाई इन्ट्रेस्ट नलेखेर इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट लेख्छौँ। यो यति टोटल हामीले इन्ट्रेस्ट तिर्नु छ भनेर देखाएको कि यो इन्ट्रेस्ट सस्पेन्स एकाउन्टमा चाहिँ हामीले टोटल यति इन्ट्रेस्ट तिर्नुपर्छ भनेर देखाएको हो कि यो चाहिँ हैन। अनि यो दुईटा टोटल इन्ट्रेस्ट र टोटल कस्ट प्राइस जोडेर चाहिँ हामीले यति भेन्डरलाई पे गर्नुपर्छ हैन। इन्स्टलमेन्ट पर्चेज प्राइस हामीले यति पे गर्नुपर्छ भनेर उसले इन्ट्री यसरी बनाउँछ है फर्स्टमा पर्चेजरले। त्यसपछि यता भेन्डरले के इन्ट्री देखाउँछ भन्दाखेरि हैन, पर्चेज एकाउन्ट डेबिट हैन टु सेल्स हैन। सेल्स चाहिँ फुल सिपिङ, सेल्स पनि के क्यास प्राइसमै उसले सो गर्छ हैन, क्यास प्राइसमै सो गर्छ हैन। अनि टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट, अब यतिको इन्ट्रेस्ट इन्कम हुने भयो नि त। इन्ट्रेस्ट इन्कम भन्ने क्रेडिट हो, तर एक्चुअल अहिले त इन्ट्रेस्ट इन्कम भइसकेको छैन नि त। भनेर इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट यतिको फुल इन्ट्रेस्ट हामीलाई इन्कम हुन्छ भनेर यतिको फुल इन्ट्रेस्ट एकाउन्ट चाहिँ इन्ट्रेस्ट सस्पेन्स एकाउन्टले नेमले यसको नेमले देखाइन्छ हैन क्रेडिटमा। अनि टु बाई पर्चेजर एकाउन्ट भनेर डेबिटरको रूपमा पर्चेजरलाई देखाइन्छ। फर्स्टमै यति हामीले टोटल पाउनु पर्ने भयो फुल प्राइस हैन, यतिको डेटरबाट पाउनु पर्ने भयो। त्यसमा हाम्रो यतिको एक्चुअल सेल्स भयो, क्यास प्राइस त्यति लाग्यो, त्यसपछि यतिको इन्ट्रेस्ट टोटल आउने भयो भनेर यसरी इन्ट्री गरिदिन्छ। ठ्याक्कै यसकै उल्टो कि ट्याक्कै हैन। पर्चेजरले चाहिँ एसेट एकाउन्ट डेबिट इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट डेबिट टु भेन्डर एकाउन्ट अथवा टु भेन्डरलाई क्रेडिटरको रूपमा देखाइन्छ टु भेन्डर एकाउन्ट गरेर। उसले चाहिँ हैन पर्चेजर एकाउन्ट डेबिट द्याट इज डेटरको रूपमा देखाइन्छ भेन्डरले चाहिँ हैन पर्चेजरलाई हैन। डेबिट टु सेल्स यतिको सेल्स भयो, त्यसपछि टु इन्ट्रेस्ट सस्पेन्स यतिको इन्ट्रेस्ट हामीले टोटल पाउनेवाला हौँ भनेर यसरी फर्स्टमै इन्ट्री गरिदिन्छ हैन। फर्स्टमै ओनरसिप ट्रान्सफर हुन्छ नि त, त्यही भएर फर्स्टमै यस्तो इन्ट्री गरिदिन्छ फुल प्राइसको हैन। त्यसपछि अब त्यति बेला के हुन्छ भन्दाखेरि डाउन पेमेन्ट डिपी भनेको डाउन पेमेन्ट पे गर्नु पर्यो नि त फर्स्टमा यसमा पनि। भनेपछि अब भेन्डरले पाउँछ भनेपछि यो क्रेडिटर हामीले जति बुक बनादियौँ, अब क्यास दिएपछि क्रेडिटरलाई त क्रेडिटर एकाउन्ट डेबिट टु क्यास हुन्छ नि त भने जस्तै। अब भेन्डरलाई हामीले क्रेडिटर बनादियौँ भनेपछि भेन्डर एकाउन्ट डेबिट टु क्यास कतिले गयो भन्दाखेरि यो डाउन पेमेन्ट कति भयो त्यति। अब यसमा पनि त्यही हो, हामीले डेटरको रूपमा देखादियौँ, डेटरबाट क्यास आएपछि के हुने भयो भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु डेटर हुने भयो अब त हैन। त्यही भएर टु पर्चेजर गरेको क्यास आयो, क्यास एकाउन्ट डेबिट टु पर्चेजर अथवा टु डेटरलाई टु पर्चेजर गरे हैन। एडिपी डाउन पेमेन्ट आउँदाखेरि डाउन पेमेन्ट पे गर्दा भेन्डर एकाउन्ट डेबिट टु क्यास हुन्छ। यता डाउन पेमेन्ट आउँदाखेरि क्यास टु पर्चेजर फर्स्टमा एग्रिमेन्टको बेलामा एट द टाइम साइन द एग्रिमेन्टमा यस्तो इन्ट्री हुन्छ दुइटैको हैन। त्यसपछि पालो एट द इयर इन्ट्री के वर्षको अन्त्यमा, हरेक वर्षको अन्त्यमा है। यो हुन त यो फर्स्ट इयरको इन्डमा जस्तो गरेको छु मैले हैन यति मात्र, तर सब इयर इन्डमा त्यस्तै त्यस्तै गर्ने हो है त। के गर्ने भन्दाखेरि अब इयर इन्डमा त इन्ट्रेस्ट त दिनुपर्ने भयो नि त हैन, इन्ट्रेस्ट खर्च हुने भयो नि त। फर्स्टमा पो हामीले यति इन्ट्रेस्ट दिनु पर्ने छ भनेर इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट भनेर देखाएको थियौँ। अब चाहिँ इयर इन्डमा त हामीले इन्ट्रेस्ट पनि पे गर्नुपर्छ नि त इन्स्टलमेन्टमा भनेपछि अब इन्ट्रेस्ट ड्यू गरिदिन्छौँ क्या। भनेपछि इन्ट्रेस्ट एकाउन्ट डेबिट भन्नुको इन्ट्रेस्ट एकाउन्ट भनेको पर्चेजरको लागि के हो, यो पर्चेजरको बुकमा यो भेन्डरको बुकमा हो हैन। पर्चेजरको बुकमा पर्चेजरको लागि के हो इन्ट्रेस्ट भने एक्सपेन्सेस हो, त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट हो अलवेज। त्यो भन्नुको अर्थ इन्ट्रेस्ट एकाउन्ट पनि डेबिट टु इन्ट्रेस्ट सस्पेन्स हैन। इन्ट्रेस्ट सस्पेन्स हामीले डेबिट गर्ने फर्स्टमा हो, अब त्यसलाई राइट अप गर्यो क्या। जति इन्ट्रेस्ट खर्च हुन्छ हरेक इयरमा हरेक इन्स्टलमेन्टमा त्यतिले हामीले इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट राइट अप गर्दै जान्छौँ क्या हैन। टोटल पहिले हामीले टोटल इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट टोटल इन्ट्रेस्ट दिइसक्यौँ, अब त्यसलाई राइट अप गर्दै जाने कि हैन। जति इन्ट्रेस्ट तिर्दै जान्छौँ इन्स्टलमेन्टमा त्यतिले राइट अप गर्दै जाने हैन। त्यसलाई राइट अप गर्ने त्यसलाई उल्टाउँदै जाने भनेको, त्यसलाई हामीले डेबिटमा देखाएको थियो फर्स्ट हैन, राइट अप गर्दै जाने हैन। ल भनेपछि कति भन्दाखेरि टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट कतिले राइट अप गर्ने भने यो फर्स्ट इन्स्टलमेन्टमा कति इन्ट्रेस्ट तिर्यो त्यतिले हैन। अनि त्यसपछि उसले पनि के गर्छ इन्स्टलमेन्ट इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट जति फर्स्टमा देखाएको थियो टोटल इन्ट्रेस्ट हैन, अब उसले पनि आफ्नो बुक्समा भेन्डरले पनि राइट अप गर्छ हैन। अनि टु इन्ट्रेस्ट एकाउन्ट एक्चुअल इन्कम भयो, इन्कम उसले ड्यू गर्यो भनेपछि यति इन्कम अब उसले ड्यू गर्यो अनि त्यति इन्ट्रेस्ट अब यति घट्यो भन्ने हिसाबले यति इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट राइट अप गर्यो उसले पनि हैन। त्यसपछि अब के गर्छ यो एक्सपेन्स इन्ट्रेस्ट ड्यू गर्यो दुइटैले हैन, एउटाले एक्सपेन्सको रूपमा एउटाले इन्कमको रूपमा हैन। त्यसपछि अब के गर्छ भन्दाखेरि फर्स्ट इन्स्टलमेन्ट पे गरिन्छ हैन। फर्स्ट इन्स्टलमेन्ट पे गर्छ पर्चेजरले हैन। के गर्छ भन्दा भेन्डर एकाउन्ट डेबिट, भेन्डर भन्ने त हामीले क्रेडिटरको रूपमा देखाएको थियौँ, अनि क्यास दिँदाखेरि के हो त क्रेडिटर एकाउन्ट डेबिट हुने भयो नि त, उल्टिनु भयो नि त क्रेडिटर एकाउन्ट भनेपछि क्रेडिटर एकाउन्ट डेबिट भेन्डर एकाउन्ट डेबिट टु क्यास, क्यास गोज आउट क्यास गयो भेन्डरलाई। त्यही भएर अब क्रेडिटर हाम्रो दायित्व घट्यो, भेन्डरलाई दिनुपर्ने दायित्व घट्यो, त्यही भएर भेन्डर एकाउन्ट डेबिट गर्दै हैन।
भनेपछि टु क्यास गयो फर्स्ट इन्स्टलमेन्ट पेड होइन फर्स्ट यो फर्स्ट इन्स्टलमेन्ट पेड भनेको यो क्यासमा चाहिँ के हुन्छ एउटा यो इन्ट्रेस्ट हुन्छ हामीले ड्यू जति गरेको थियो अनि अर्को क्यास प्राइस हुन्छ क्या यो फर्स्ट इन्स्टलमेन्टमा कति क्यास प्राइस तिर्नुपर्छ त्यो क्यास प्राइस प्लस यो इन्ट्रेस्ट हुन्छ क्या होइन टोटल क्यास अनि भेन्डरलाई यति दिन्छ होइन यो यसमा पनि त भेन्डरलाई हामीले टोटल यही एसेटको टोटल फुल क्यास प्राइस अनि इन्ट्रेस्ट सस्पेन्स यो फुल यतिको भेन्डर बनाएको थियौँ होइन यो यतिको प्राइसबाट अब हामीले यहाँ त्यही भेन्डर घटाइन्छौँ होइन इन्स्टलमेन्ट पे गर्दा ट्याक्कै कतिले भन्दाखेरि क्यास प्राइस र इन्ट्रेस्ट जोडेर होइन ल फर्स्ट इयरको इन्स्टलमेन्ट होइन पे गर्छौँ त्यसपछि यता पनि अब फर्स्ट इयरको इन्स्टलमेन्ट रिसिभ हुन्छ नि त भनेपछि उसले पनि क्यास रिसिभ भएपछि क्यास एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट होइन टु पर्चेजर एकाउन्ट होइन पर्चेजर भने हाम्रो डेटर थियो होइन पर्चेजर भने हाम्रो डेटर थियो भेन्डरको होइन अब डेटर घटेपछि त के हुने भयो भन्दाखेरि टु डेटर हुने भयो नि त भनेपछि क्यास टु पर्चेज एकाउन्टमा फर्स्ट इन्स्टलमेन्ट रिसिभ होइन ल अनि त्यसपछि अब पर्चेजरले त आफ्नो बुक्समा डेप्रिसिएसन क्यालकुलेट गर्छ नि त एसेटमा भनेपछि डेप्रिसिएसन चार्ज गर्छ केमा एसेटमा भनेपछि डेप्रिसिएसन एकाउन्ट डेबिट खर्च अब त्यही भएर डेबिट डेप्रिसिएसन एकाउन्ट त्यसपछि टु एसेट एकाउन्ट एसेटको भ्यालु अलवेज डेबिट हो एसेट भ्यालु घट्यो भनेपछि एसेट क्रेडिट हुनुभयो टु एसेट एकाउन्ट होइन ल अनि उसले चाहिँ के गर्छ त्यो सेल्स फर्स्टमा गरेको थियो नि त सेल्स मानेको थियो नि त क्यास प्राइस टोटल क्यास प्राइस सेल्स मानेको थियो नि त होइन अब सेल्सलाई यो के गर्छ उसले इयर इनमा के गर्छ यो हामीले इयर इनको गर्दैछौँ इयर इनमा के गर्छ ट्रेडिङ एकाउन्टमा होइन इयर इनमा त सबै इन्कम एक्सपेन्सेस ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुन्छ नि त भनेपछि सेल्स अब ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा होइन सेल्स भनेको ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्टमा क्रेडिट साइडमा आउँछ नि त होइन भनेपछि सेल्स एकाउन्ट हामीले कहाँ ट्रान्सफर गर्छौँ टु ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हामीले ट्रान्सफर गर्छौँ यो सेललाई होइन हाम्रो यो इन्कम भएको सेललाई होइन ल त्यसपछि फुल सिपी होइन फुल जति थियो त्यति होइन क्यास प्राइस कति फुल क्यास प्राइस कति थियो त्यति होइन ल अनि त्यसपछि अब हामीले अब हाम्रो यहाँ इन्ट्रेस्ट भनेको यहाँ के भएको थियो इयर इनमा इन्ट्रेस्ट खर्च भएको थियो होइन इन्ट्रेस्ट के भएको थियो पर्चेजरको इन्ट्रेस्ट खर्च भएको थियो अनि डेप्रिसिएसन खर्च भएको थियो यो खर्चलाई पनि लास्टमा प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ नि त खर्च भनेको प्रफिट एन्ड लस एकाउन्टको के हो डेबिट साइडमा हुने हो भनेपछि त्यही भएर पिएल एकाउन्ट डेबिट टु इन्ट्रेस्ट टु डेप्रिसिएसन यो इन्ट्रेस्ट र यो डेप्रिसिएसनलाई हामीले ट्रान्सफर गरिदिउँ पिएल एकाउन्टमा होइन ल अनि यसमा चाहिँ के हुन्छ यसमा त डेप्रिसिएसन हुँदैन यसमा त इन्ट्रेस्ट मात्र हुन्छ इन्कमको रूपमा त्यो पनि होइन भनेपछि इन्कम केमा ट्रान्सफर हुन्छ भने पिएल एकाउन्टको क्रेडिट साइडमा अलवेज इन्कमहरू पिएल एकाउन्टको क्रेडिट साइडमा हो होइन भनेपछि इन्ट्रेस्ट पिएल एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर हुन्छ त्यही भएर टु पिएल एकाउन्ट क्रेडिट गरे होइन इन्ट्रेस्ट एकाउन्ट डेबिट होइन यो इन्ट्रेस्टलाई ठ्याक्कै ट्रान्सफर गर्दा इन्ट्रेस्ट एकाउन्ट डेबिट टु पिएल एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफरको इन्ट्रेस्ट इन्कम होइन ल यसरी ठ्याक्कै यो जर्नल इन्ट्री यसरी हुन्छ है त ल अब हामी न्युमेरिकल सोल्युसन गर्छौँ है त ल 2077 यो चाहिँ 2 मार्क्समा जहिले पनि यो च्याप्टरबाट आएकै हुन्छ है त ल 2074 क्वेसन नम्बर 9 को पहिले गर्छौँ है त ल क्वेसन के छ त भन्दाखेरि अन 1 वैशाख 2070 मिस्टर ए पर्चेज अ मोटर बाइक अन्डर इन्स्टलमेन्ट सिस्टम फर 2 लाख रे के होइन 1 वैशाखमा चाहिँ 2 लाखको मोटर बाइक किनेछ अरे मिस्टर एले होइन एन्ड हि पेड 40,000 अन डेलिभरी 40,000 त डेलिभरीमा पे गर्यो भन्नुको अर्थ चाहिँ 40,000 फर्स्टमै पे गरेछ अनि डाउन पेमेन्ट अनि त्यसपछि ब्यालेन्स वाज टु बी पेड इन 2 इक्वल इन्स्टलमेन्ट अफ 80,000 देखे प्लस इन्ट्रेस्ट एट 10% पर एनम भने भन्नुको अर्थ ब्यालेन्स कति 40,000 चाहिँ फर्स्टमा डाउन पेमेन्ट पे गर्यो भनेपछि 2 लाखको सामानमा 40,000 डाउन पेमेन्ट पे गरेपछि कति बाँकी रह्यो भन्दाखेरि 2 लाखमा 40,000 डाउन पेमेन्ट भनेपछि 1,60,000 बाँकी रह्यो अनि 1,60,000 मा के भनेको छ भने ब्यालेन्स वेयर टु बी पेड इन 2 इक्वल इन्स्टलमेन्ट अफ 80,000 भने भन्नुको अर्थ त्यही 1,60,000 भनेको 80,000 दुईटा इन्स्टलमेन्टमा तिर्छ भन्नुको अर्थ 8 to the 16 भन्नु 1,60,000 ती 80,000 80,000 गरेर दुईटा इन्स्टलमेन्टमा तिर्दा रहेछ बाँकी 1,08,000 40,000 फर्स्टमा डाउन पेमेन्ट त्यसपछि 1,06,000 2 लाखमा 1,06,000 बाँकी हुन्छ अनि त्यो 1,06,000 चाहिँ दुईटा इन्स्टलमेन्टको 80,000 80,000 गरेर तिर्दा रहेछ टोटल 1,06,000 हैन अनि प्लस इन्ट्रेस्ट छुट्टै लाग्छ रे हैन त्यो क्याश प्राइस नै हो टोटल 80,000 80,000 दुईटा गरेर अनि प्लस इन्ट्रेस्ट भनेको छुट्टै इन्ट्रेस्ट पनि तिर्नु पर्दा रहेछ इन्स्टलमेन्ट पे गर्दा हैन अनि Mr. A charges depreciation at
20% पर एनम अन डिमिनिसिङ ब्यालेन्स मेथड हो। डिमिनिसिङ भ्यालु मेथड डब्ल्यु मेथडबाट चाहिँ के हुँदो रहेछ भन्दाखेरि डेप्रिसिएसन चार्ज गर्दा रहेछ 20% को दरले चाहिँ हैन। रिक्वायर्डमा चाहिँ माउन्टेन बाइक एकाउन्ट इन दि बुक्स अफ मिस्टर ए भने अब हामीले ट्याक्क सोलुसन गर्छौँ है त। ल सोलुसन त्यसपछि माउन्टेन बाइक एकाउन्ट हैन, यो भनेको के हो इन दि बुक्स अफ मिस्टर ए भनेको, मिस्टर ए भने त पर्चेजर हो नि त हैन। भनेपछि यो भने मिस्टर ए भने पर्चेजर हो हैन। माउन्टेन बाइक एकाउन्ट भने उसको लागि एसेट हो, एसेट एकाउन्ट हो, त्यही भएर यो माउन्टेन बाइक एकाउन्ट भने एसेट एकाउन्ट हो हैन। यसरी गऱ्यो भने सजिलो हुन्छ। ल भनेपछि अब ट्याक्क यहाँ डेबिट क्रेडिट लेजर एकाउन्ट हो यो एसेट एकाउन्टको हैन। भनेपछि डेट पर्टिकुलर्स रुपिस डेट पर्टिकुलर्स रुपिस हैन। भनेपछि अब फर्स्ट 2070 मा के हुन्छ भन्दाखेरि माउन्टेन बाइक एकाउन्ट बनायो हामीले। फर्स्टमा के हुन्छ भन्दाखेरि हामीले यहाँनिर गरेछौँ नि, फर्स्टमा हामीले यहाँ गरेछौँ नि पर्चेजरले एसेट एकाउन्ट डेबिट फुल क्यास प्राइस टोटल क्यास प्राइसको एसेट देखाउँछ। इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट पनि डेबिट गर्छ, यति इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने हिसाबले। अनि टु भेन्डर एकाउन्ट भेन्डरलाई यतिको रूपमा क्रेडिटरको रूपमा देखाउँछ, यतिले ड्यू गर्छ हैन। भनेपछि यो फर्स्ट इन्ट्री यो हुन्छ भन्नुपर्दा फर्स्टमै एसेटको फुल क्यास प्राइसमा हामीले भ्यालु फर्स्टमै एसेट देखाउँछौँ, किनभने ओनरसिप फर्स्टमै ट्रान्सफर हुन्छ पर्चेजर बायरलाई हैन। त्यही भएर उसले फर्स्टमै एसेटको टोटल भ्यालु क्यास प्राइसमा देखाइन्छ। भनेपछि कतिको एसेट आयो फर्स्टमै भनेपछि एसेट एकाउन्ट डेबिट भयो, एसेट बढ्यो हैन, त्यही भएर एसेट एकाउन्ट डेबिट भयो हैन फर्स्ट 2070 मा हैन। अनि टु भेन्डर एकाउन्ट हैन, यतिले भेन्डर एकाउन्ट क्रेडिट भएको छ हैन क्यास प्राइस एसेटको रूपमा हैन। कति भन्दाखेरि 2 लाख हैन। हुन त अब यसमा के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट पनि भए हुन्छ, तर इन्ट्रेस्ट सस्पेन्स एकाउन्टले मोटर बाइक एकाउन्टमा इफेक्ट पार्दैन, त्यही भएर इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट आउँदैन हैन। मोटर बाइक एकाउन्ट भनेको त यो प्योर क्यास प्राइस मात्र हुनु पर्यो के हैन, किनभने इन्ट्रेस्ट एमाउन्ट भनेको त एक्सपेन्सेस पो हो त, एसेटको भ्यालु त्यसले बढ्दैन घट्दैन हैन। ल त्यही भएर यहाँ प्योर क्यास प्राइस मात्र आउँछ। भनेपछि फर्स्टमै टोटल क्यास प्राइसको एसेट देखाइन्छ उसले हैन। भनेपछि टु भेन्डर एकाउन्ट जतिको एसेट क्यास प्राइसमा जतिको एसेट आयो हैन त्यति चाहिँ उसलाई ड्यू पनि गरिदियो हैन। कसलाई भन्दाखेरि भेन्डरलाई हैन, टु भेन्डर एकाउन्ट गरे। त्यही भएर भेन्डरको नाम देखाएन, नत्र भने भेन्डरको नाम लेख्नु पर्यो हैन। त्यही भएर त्यहाँ नाम नदेखाएर टु भेन्डर एकाउन्ट गरेको हैन। कति भन्दाखेरि 2 लाख हैन। त्यसपछि अब इयर एन्डमा के हुन्छ भने डेप्रिसिएसनको रेट पनि देखा हैन, कति पर्सेन्ट भन्दाखेरि डिमिनिसिङ भ्यालु मेथड डब्ल्यु मेथड भनेपछि डेप्रिसिएसन क्यालकुलेट गर्नु पर्यो बाई डेप्रिसिएसन। एसेटको यति एसेट आयो, अब एसेटको भ्यालु घट्ने भयो, त्यही भएर यता आयो बाई डेप्रिसिएसन हैन। कति भन्दाखेरि बाई डेप्रिसिएसन 2 लाखको टोटल 2 लाखको एसेट हो। 2 लाखको कति टोटल क्यास प्राइस 2 लाख हो। 2 लाखको 20% हैन, डब्ल्यु मेथड भने 20% फर्स्ट इयरमा भने कति 40,000 आयो। त्यसपछि बाई ब्यालेन्स सिडी ब्यालेन्सिङ फेयर 1,06,000 यति एसेट बाँच्छ फर्स्ट इयरमा हैन। त्यसपछि अब यो फर्स्ट 2071 सेकेन्ड इयरमा जान्छ टु ब्यालेन्स बिडी भएर हैन। कति भन्दा 1,06,000। त्यसपछि यो इयरमा पनि डेप्रिसिएसन क्यालकुलेट गर्नुपर्छ हैन हैन। अब फर्स्टमै एसेट अब हायर पर्चेस सिस्टममा चाहिँ ठ्याक्कै यहाँ एसेट टु भेन्डर हरेक इयरमा त्यो गर्दै एसेटको भ्यालु बढाउँदै लानु पर्थ्यो, किनभने त्यहाँ इन्स्टलमेन्टमा ट्याक्कै त्यो फर्स्टमै बायर ओनर हुन्थेन नि त। त्यही भएर इन्स्टलमेन्टमा जति क्यास प्राइस पे गर्यो त्यतिको एसेट देखाउँथ्यो। यसमा चाहिँ फर्स्टमै बायर ओनर हुने भए भएर फर्स्टमै टोटल क्यास प्राइसको टोटल भ्यालुकै ठ्याक्कै एसेट देखाइदिन्छ नि त। भनेपछि अब यहाँनिर हैन आइसक्यो। अब त्यसपछि यतिको अब सेकेन्ड इयरमा यति एसेट बाँकी छ हैन। अनि अब यति एसेट बाँकी छ, त्यसपछि अब फेरि इयर इनमा फेरि डेप्रिसिएसन क्यालकुलेट गरिन्छ बाई डेप्रिसिएसन गरेर। कति भन्दाखेरि यो डब्लुडिबी मेथडबाट हो नि त, डब्लुडिबी भने नि त हैन। डब्लुडिबी मेथडबाट भने नि त। भनेपछि फर्स्ट इयरमा 2 लाखको 20% कति सुया थियो भनेपछि 2 लाखको 80% मात्र बाँकी हुन्छ नि त। 20% डेप्रिसिएसन काटिसकेको थियो भनेपछि 80% बाँकी छ। भनेपछि 2 लाखको 80% बाँकी छ सेकेन्ड इयरमा, त्यसको अब 20% फेरि यो वर्ष पनि काट्ने हो नि त हैन। डेप्रिसिएसन भनेपछि इन्टु 20% गरेको कति भन्दाखेरि 32,000 हो हैन। ल 32,000 यो सेकेन्ड इयरमा डेप्रिसिएसन काटेछ भनेपछि अब बाई ब्यालेन्स सिडी ब्यालेन्स फेरि अब यति एसेट चाहिँ अब डेप्रिसिएसन काटेपछि अब बाँकी एसेट कति छ भन्दाखेरि यति एसेटमा यति डेप्रिसिएसन काटेपछि 1,28,000 चाहिँ अब एसेट बाँकी छ सेकेन्ड इयरसम्ममा हैन। ल 2 इक्वल इन्स्टलमेन्ट भनेपछि
अनि 2 इयर्ससम्म मात्र दुईवटा इन्स्टलमेन्टमा ट्याक्कै तिरिसक्छ नि त। हुन त अब फर 3 इयर्स 4 इयर्स फर 5 इयर्स भनेर भन्न सक्थ्यो, त्यो भने भए त्यो हरेक इयरसम्म यसरी गरी गर्दै जानु पर्थ्यो। यहाँ केही भने होइन, त्यही भएर हामीले 2 इयर्ससम्म गरिदिउँ है त। किनभने यसमा अब ब्यालेन्स पनि पेड इन टु इक्वल इन्स्टलमेन्ट भने 2 इयरमा पुरा इन्स्टलमेन्ट पे गरिन्छ भने नि त, त्यही भएर हामीले यहाँ 2 इयर्सको मात्र बनाइदिउँ है त ल। तर यहाँ अब भनेको भए 3 इयर्स 4 इयर्स पनि बनाउनु पर्ने हुन्थ्यो, यसै गरी सरल होइन ल। अब यो क्वेसन सक्यो है त 2 मार्क्स हो। नेक्स्ट क्वेसन चाहिँ 2075 क्वेसन नम्बर 9मा है त 2 मार्क्स हो। के छ भन्दाखेरि काठमाडौँ मेटल कम्पनी पर्चेज अ मेसिन फ्रम दि विराट कम्पनी अन्डर इन्स्टलमेन्ट सिस्टम फर 66,000 होइन। 66,000मा चाहिँ काठमाडौँ मेटल कम्पनीले चाहिँ मेसिन विराट कम्पनीबाट चाहिँ मेसिन पर्चेज गरेर 66,000मा होइन। अनि काठमाडौँ मेटल कम्पनी पेड क्यास 6,000 अन साइनिङ द कन्ट्र्याक्ट होइन। भन्नुको अर्थ 6,000 चाहिँ फर्स्टमै एग्रिमेन्टकै बेलामा पेमेन्ट गरेछ भन्नुको अर्थ डाउन पेमेन्ट 6,000 गरेछ। त्यसपछि ब्यालेन्स भनेको 6,000 पे गरेपछि 66,000मा 60,000 पाइन्छ। त्यसपछि ब्यालेन्स वाज टु बी पेड बाई एनुअल इन्स्टलमेन्ट अफ 30,000। 60,000 पाइन्छ। अब 30,000को एनुअल इन्स्टलमेन्ट भनेपछि त 30,000 गरेर 60,000 2 इयर्समै पुरा हुने भयो कि होइन। अनि प्लस इन्ट्रेस्ट एट 10% अन आउटस्ट्यान्डिङ ब्यालेन्स भनेको प्लस 10% इन्ट्रेस्ट भनेपछि अब 10%को इन्ट्रेस्ट पनि एक्स्ट्रा त्यो इन्स्टलमेन्टमा क्यास प्राइस 30,000 हरेक इन्स्टलमेन्टमा पे गर्नु पऱ्यो दुईवटा इन्स्टलमेन्टमा होइन। अनि प्लस इन्ट्रेस्ट पनि त्यसमा कति आउटस्ट्यान्डिङ ब्यालेन्स थियो होइन, फर्स्ट इयरमा कति थियो सेकेन्ड इयरमा कति थियो त्यही आधारमा 10%को दरले इन्ट्रेस्ट पनि त्यसमा जोडेर दिनुपर्छ भने होइन। अनि रिक्वायर्ड के छ भने इन्ट्रेस्ट एकाउन्ट इन दि बुक्स अफ काठमाडौँ मेटल कम्पनी हो। इन्ट्रेस्ट एकाउन्ट बनाऊ भने है त ल। इन्ट्रेस्ट एकाउन्ट इन दि बुक्स अफ काठमाडौँ मेटल कम्पनी भने काठमाडौँ मेटल कम्पनी भने के हो, पर्चेजर हो होइन। पर्चेजरको लागि इन्ट्रेस्ट एकाउन्ट भने के हो, पर्चेजरको लागि इन्ट्रेस्ट भनेको त एक्सपेन्सेस हो भनेपछि एक्सपेन्सेस एकाउन्ट बनाएको कि यो हामीले। भनेपछि एक्सपेन्सेस एकाउन्ट जहिले पनि डेबिट हुन्छ होइन। ल भनेपछि डेबिटमा यसको आउँछ है त, कतिको इयरमा हरेक इयरमा कति भयो है त ल। अब इन्ट्रेस्ट एकाउन्ट चाहिँ इयर इनमा इन्ट्रेस्ट एकाउन्ट हो नि त यो। भनेपछि इन्ट्रेस्ट त हामीले त अघि के पढाएको थियौँ, इन्ट्रेस्ट जहिले पनि होइन। इन्ट्रेस्ट त जहिले पनि यहाँ इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट चाहिँ छ होइन। फर्स्टमा यति इन्ट्रेस्ट फुल पेमेन्ट गर्नुपर्ने पर्चेजरको बुक्समा होइन, यति गर्नुपर्ने भनेर देखाएको थियो। तर इन्ट्रेस्ट एकाउन्ट त हामीले इयर एट दि इयर इन्ड भनेको नि, इयर इन्डमा मात्रै इन्ट्रेस्ट ड्यू गर्ने हो नि त होइन। 2 इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट राइट अप गरेर यहाँ टोटल इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट देखाएको हुन्छौँ हामीले होइन। अनि अब हरेक इयरमा इन्ट्रेस्ट ड्यू गर्दाखेरि इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट त्यतिले राइट अप गर्दै जाने हो नि त। भनेपछि अनि त्यही इन्ट्रेस्ट लास्टमा होइन, त्यही इन्ट्रेस्ट लास्टमा पिएल एकाउन्टमा पनि ट्रान्सफर गरिन्छ इयर इन्डमा होइन। त्यही ड्यू गरिदिन्छ अनि त्यति बेलै पिएल एकाउन्टमा ट्रान्सफर गरिन्छ होइन। अब त्यही यहाँ गर्ने हो होइन। भनेपछि के हुन्छ भन्दाखेरि फर्स्टमा इयर इन्डमा इन्ट्रेस्ट होइन ड्यू गर्ने हो भनेपछि ड्यू केबाट गरिन्छ भने इन्ट्रेस्ट सस्पेन्स एकाउन्टबाट होइन। इन्ट्रेस्ट सस्पेन्स एकाउन्टलाई राइट अप गरेर भनेपछि कति भनेपछि इन्ट्रेस्ट एकाउन्ट डेबिट हामी जर्नल इन्ट्री गरेका थियौँ इयर इन्डमा होइन। अघिको जर्नल इन्ट्री हेरे हुन्छ होइन। इन्ट्रेस्ट एकाउन्ट डेबिट 2 इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट कतिले भन्दाखेरि फर्स्ट इयरमा कतिले इन्ट्रेस्ट ड्यू गऱ्यौँ भन्दाखेरि 60,000 आउटस्ट्यान्डिङ ब्यालेन्समा 10% इन्ट्रेस्ट भने नि त हो कि होइन। भनेपछि फर्स्ट इयरमा त आउटस्ट्यान्डिङ ब्यालेन्स कति थियो 66,000 टोटल हामीले प्राइस पे गर्नुपर्छ भनेको थियो। त्यसमा 6,000 डाउन पेमेन्ट दियो भनेपछि अब कति बाँकी रह्यो त 60,000 बाँकी हो नि त होइन। भनेपछि 60,000को 10% होइन। 60,000को 10% हाम्रो के हुने भयो भन्दाखेरि इन्ट्रेस्ट हुने भयो इयर इन्डमा फर्स्ट इयरको इयर इन्डमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट यति भयो 10% भने 6,000 इन्ट्रेस्ट होइन। यो इयरमा यतिको ड्यू भयो। त्यसपछि त्यही इयरमा पिएल एकाउन्टमा त्यही इन्ट्रेस्टलाई ट्रान्सफर गरिन्छ। त्यही भएर यहाँ पिएल एकाउन्ट ट्रान्सफर गर्दा भनेपछि 31 त्यही इयर इन्डमा होइन बाई पिएल एकाउन्ट गर्ने ब्यालेन्सिङ फेयर यो जति छ इन्ट्रेस्ट जति छ यो इयरको त्यति त होइन ट्रान्सफर गरिन्छ नि होइन पिएल एकाउन्टमा। भनेपछि पिएल एकाउन्टको डेबिट साइडमा अलवेज लस एन्ड एक्सपेन्सेस हुन्छ। त्यही भएर बाई पिएल एकाउन्ट डेबिट होइन। 2 इन्ट्रेस्ट एकाउन्ट क्रेडिट होइन डेबिट क्रेडिट होइन। 2 इन्ट्रेस्ट एकाउन्ट क्रेडिट होइन। इन्ट्रेस्ट एकाउन्ट गयो पिएल एकाउन्टको डेबिट साइडमा यो इन्ट्रेस्ट एकाउन्ट गयो 6,000 होइन। जति इन्ट्रेस्ट ड्यू भएको थियो त्यति गयो होइन। त्यसपछि यो ट्याली भयो। त्यसपछि अब फेरि सेकेन्ड इयरमा के हुन्छ भन्दाखेरि सेकेन्ड इयरमा फेरि इयर इन्डमा इन्ट्रेस्ट ड्यू गर्नु पऱ्यो भनेपछि इन्ट्रेस्ट एकाउन्ट डेबिट गर्नु पऱ्यो
हैन लस एक्सपेन्सेसको रूपमा देखाउनु पर्यो डेबिट हैन इन्ट्रेस्ट एकाउन्ट अनि टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट हैन इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट क्रेडिट गर्नु पर्यो हैन राइट अफ गर्नु पर्यो पहिले इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट डेबिटमा देखा हुन्छ टोटल अब यहाँ यसपालि अब यो इयरमा सेकेन्ड इयरमा जति इयरमा जति इन्ट्रेस्ट तिर्नुपर्ने हो त्यतिले इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट राइट अफ गर्नु पर्ने भएर टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट क्रेडिट गर्यो हैन कति भन्दाखेरि अब आउटस्ट्यान्डिङ ब्यालेन्समा 10% इन्ट्रेस्ट भनेको थियो भनेपछि फर्स्टमा चाहिँ 60,000 टोटल 66,000मा 6,000 डाउन पेमेन्ट गरेपछि 60,000 बाँकी थियो त्यसको 10% फर्स्टमा इन्ट्रेस्ट तिर्यो सेकेन्ड इयरमा चाहिँ त्यो 60,000मा दुईटा इन्स्टलमेन्टमा 30,000 गरेर दुईटा एनुअल इन्स्टलमेन्टमा पे गर्ने भनेको थियो नि त भनेपछि 30,000 फर्स्ट इयरमा पे गरिदिइसकेर रहेछ अब बाँकी 30,000 थियो नि त पे गर्नुपर्ने भनेपछि अब बाँकी 30,000 जति थियो सेकेन्ड इयरमा त्यसमा त इन्ट्रेस्ट लाग्छ नि होइन भनेपछि त्यही 30,000मा 10%को इन्ट्रेस्ट रेट हो भनेपछि त्यतिले इन्ट्रेस्ट लाग्छ 10%ले भनेपछि 3,000 इन्ट्रेस्ट आउँछ अब यही इन्ट्रेस्ट ड्यू गरिन्छ ड्यू गरेपछि फेरि इयर एन्डमा त्यही इयर एन्डमै ड्यू गरिन्छ इयर एन्डमै फेरि पिएल एकाउन्टमा ट्रान्सफर गरिन्छ होइन यो पनि ट्याली हुन्छ ल यो सबै इन्ट्रेस्ट एकाउन्ट यति गरे 2 मार्क्स आयो होइन ल अब हामी थर्ड क्वेसन गर्छौँ है त 276 क्वेसन नम्बर 9 होइन अब के छ भन्दा क्वेसन दि सौगात पर्चेज अ स्यामसङ टेलिभिजन अन इन्स्टलमेन्ट सिस्टम फ्रम अ भेन्डर फर रुपिज 1 लाख होइन 1 लाखमा चाहिँ इन्स्टलमेन्ट सिस्टममा चाहिँ सौगातले चाहिँ पर्चेस गरेछ अरे स्यामसङ टेलिभिजन होइन 40,000 हेज बिन पेड अन डेलिभरी भनेको डाउन पेमेन्ट 40,000 गरेछ बाँकीको चाहिँ 60,000 छ होइन र 6,000 के भनेको छ ब्यालेन्स पेड इन ब्यालेन्स 60,000 छ अब ब्यालेन्स पेड इन 3 इक्वल एनुअल इन्स्टलमेन्ट 20,000 हो 60,000 छ बाँकी त्यो चाहिँ 60,000 कसरी पे गर्यो भन्दाखेरि 20,000 को 3 एनुअल इन्स्टलमेन्ट भनेको हरेक वर्ष होइन 3 वर्षमा चाहिँ हरेक 3 वर्षमा चाहिँ 20,000 गरेर होइन मतलब हरेक वर्षमा चाहिँ 3 वर्षसम्म 20,000 गरेर त्यो 60,000 ब्यालेन्स एमाउन्ट तिर्दै भनेको होइन अनि प्लस इन्ट्रेस्ट अफ 10% पर एनम थियो के 10% पर एनमको इन्ट्रेस्ट पनि लाग्छ अरे भनेर भने होइन भनेपछि अब के सोधे यहाँ भन्दाखेरि मिस्टर सौगात एकाउन्ट थियो कि सौगात भनेको के मिस्टर सौगात पर्चेज भनेको थियो भनेपछि सौगात भनेको पर्चेजर हो होइन पर्चेजर हो होइन सौगात भनेको अब सौगात भने पर्चेजर हो अनि पर्चेजरले आफ्नो एकाउन्ट आफैले बनाउँछ त बनाउँदैन नि भनेपछि यो सौगात एकाउन्ट भने कसले बनाउँछ भन्दा भेन्डरले बनाउँछ नि होइन त्यो सेलरले बनाउँछ नि होइन भनेपछि अब मिस्टर सौगात एकाउन्ट इन दि बुक्स अफ भेन्डर भन्ने त्यसपछि अब यो भेन्डर भनेको भेन्डर भइहाल्यो होइन त्यसपछि यो अब मिस्टर सौगात एकाउन्ट भने पर्चेजर एकाउन्ट भन्न खोजेको होइन यो अब मिस्टर सौगात इन दि बुक्स अफ भेन्डरको लागि यो मिस्टर सौगात को हो त पर्चेजर हो होइन पर्चेजर भने उसको लागि को हो त डेटर हो नि त होइन डेटर हो नि त उसँग पैसा आउनु हुन्छ बाँकी होइन उसले फर्स्टमै डेटर ट्रिट गरे हुन्छ पर्चेजरलाई पर्चेज एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्टहरू फर्स्टमै फुल प्राइसमा होइन त्यो ऊ गरे हुन्छ यहाँनिर पर्चेजर एकाउन्ट डेबिट डेटरको रूपमा होइन डेटर एकाउन्ट डेबिट टु सेल्स भने जस्तै पर्चेज एकाउन्ट डेबिट भएर पर्चेज एकाउन्टलाई डेटरको रूपमा देखाएर टु सेल्स गरे हुन्छ फुल क्यास प्राइसमा त्यसपछि टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट फुल इन्ट्रेस्ट यति टोटल पाउनुपर्छ भनेर ट्याक्क फर्स्टमै इन्ट्री गर्दै हुन्छ उनीहरूले होइन अब त्यही हामीले पर्चेजर एकाउन्ट अथवा पर्चेजर भने डेटर हो भेन्डरको लागि भेन्डरको बुकमा बनाउन थाले होइन भनेपछि डेटर एकाउन्ट बनाउँछौँ है त ल भनेपछि यहाँ डिआर डेबिट क्रेडिट होइन डेट पर्टिकुलर्स रुपिस होइन अब यसमा डेट त देखाएन यो क्वेसनमा डेट देखाएन तर हामीले एज्युम गर्छ कि फर्स्ट इयरमै वैशाख फर्स्टमै ठ्याक्कै त्यो ट्रान्जेक्सन भएछ भनेर एज्युम गरेर ट्याक्कै त्यही अनुसार डेट हामीले एज्युम गरेर गर्छौँ है त एन्सर अब डेट फर्स्ट इयरमा के गर्छौँ भन्दाखेरि सेल भयो होइन मिस्टर सौगात एकाउन्ट भनेको डेटर एकाउन्टमा पर्छ भनेपछि हामीले के गर्छौँ टु सेल्स गर्छौँ होइन सौगात एकाउन्ट होइन डेटर एकाउन्ट डेबिट होइन यो डेटर एकाउन्ट डेबिट होइन त्यही भएर डेटर एकाउन्टको डेबिट आयो के गर्छौँ जर्नल इन्ट्रीमा टु सेल्स गर्थ्यौँ टु इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट गर्थ्यौँ सेल्सको कति आयो भन्दाखेरि टोटल 1 लाखको क्यास प्राइसको हामीले यहाँ क्वेसनमै छ होइन 1 लाखको टेलिभिजन भने पर्चेज गर्यो सौगातले भनेपछि त्यतिकै हामीले 1 लाखकै सेल्स देखाउनुपर्छ क्यास प्राइसकै सेल्स होइन देखाउँछ भेन्डरले आफ्नो बुकमा होइन सेल्स यतिको होइन अनि इन्ट्रेस्ट सस्पेन्स इन्ट्रेस्ट यति टोटल पाउनुपर्छ होइन सौगातबाट भने इन्ट्रेस्ट यतिको देखाउँछ होइन यो टोटल भनेको चाहिँ होइन
यो मिस्टर सौगात एकाउन्ट भने यति डेटर एकाउन्ट यति चाहिँ टोटल सौगातसँग हामीलाई आउनुपर्छ होइन। अनि अब इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट चाहिँ टोटल इन्ट्रेस्ट हो यो भनेको हामीले वर्षभरि होइन इन्स्टलमेन्टभरि टोटल इन्ट्रेस्ट कति पाउँछौँ त्यो कसरी निकाल्ने भन्दाखेरि अब फर्स्टमा इन्स्टलमेन्ट मतलब जति आउटस्ट्यान्डिङ ब्यालेन्स छ जति बाँकी पैसा छ त्यसमै त इन्ट्रेस्ट लाग्दै जाने हो नि होइन हरेक वर्षको इन्डमा। भनेपछि 1 लाखको टोटल भ्यालु अफ द एसेट हो 40,000 फर्स्टमै डाउन पेमेन्ट गऱ्यौँ होइन। अनि भनेपछि 60,000 बाँकी हुन्छ होइन। अनि भनेपछि 60,000 फर्स्टमा 60,000मै 10% इन्ट्रेस्ट लाग्छ त्यही भएर 60,000 इन्टु 10% इन्ट्रेस्ट भयो होइन। अनि प्लस अब सेकेन्ड इयरमा कति इन्ट्रेस्ट लाग्छ भन्दाखेरि 20,000 हरेक वर्ष 20,000को इन्स्टलमेन्ट तिर्छन् भनेपछि फर्स्ट इयरमा 20,000 तिरिसक्या हुन्छ भनेपछि बाँकी अब 60,000मा कति बाँकी हुन्छ। फर्स्ट इयरमा 6,000 थियो होइन सेकेन्ड इयरमा त त्यो फर्स्ट इयरमै 20,000 तिर्दिसकेको हुन्छ इन्स्टलमेन्टमा भनेपछि सेकेन्ड इयरमा 40,000 मात्र बाँकी हुन्छ 40,000को 10% लगाइने। अनि थर्ड इयरमा पनि फेरि त्यो सेकेन्ड इयरमा पनि फेरि 20,000 तिरिसक्यो भएर 40,000बाट 20,000 मात्र बाँकी हुन्छ होइन थर्ड इयरसम्म आइसक्दा त टोटल 6,000बाट फर्स्टमा चाहिँ 6,000 नै मै इन्ट्रेस्ट लाग्छ होइन इयर इनमा तिर्छ होइन। अनि सेकेन्डमा चाहिँ 40,000 मात्र बाँकी हुन्छ सेकेन्ड इयरमा होइन त्यही भएर 40,000मै इन्ट्रेस्ट लाग्छ। थर्ड इयरमा 2,000 मात्र बाँकी हुन्छ होइन 2,000 तिर्दै जाँदा होइन भनेपछि त्यही 2,000मा 2,000 के अरे 20,000मा कति 10%को इन्ट्रेस्ट लाग्छ होइन। भनेपछि यो टोटल इन्ट्रेस्ट यति हो भनेपछि 6,000 प्लस 4,000 होइन प्लस 2,000 गरे कति आउँछ टोटल इन्ट्रेस्ट सस्पेन्स होइन टोटल इन्ट्रेस्ट तिर्नुपर्ने होइन इन्स्टलमेन्टभरि कति टोटल भन्दाखेरि 12,000को इन्ट्रेस्ट भनेपछि यतिले होइन भेन्डरले डेटर एकाउन्ट होइन डेबिट गर्छ यतिले होइन सेल्सबाट यति सेल्सको आधारमा यति क्यास प्राइस यति अनि त्यसको इन्ट्रेस्ट सस्पेन्स टोटल इन्ट्रेस्ट यति भनेर होइन ल। अनि यति डेटर छ यति पैसा आउनेवाला छ होइन यतिको उसको इन्स्टलमेन्ट सेल भएको छ यतिको होइन। त्यसमध्येमा अब फर्स्ट इयर होइन फर्स्टमा कतिको डाउन पेमेन्ट आएको छ त उसलाई डाउन पेमेन्ट चाहिँ फर्स्टमै देखा भने क्वेसनमा पनि भनेपछि फर्स्टमै यहाँ हामीले इन्चमा पनि पढायौँ नि त होइन क्यास फर्स्टमै डाउन पेमेन्ट आउँछ नि त इन्डिपी क्यास एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट होइन फर्स्टमै डाउन पेमेन्ट आउँछ भनेपछि क्यास एकाउन्ट बाई क्यास एकाउन्ट डेबिट टु पर्चेजर एकाउन्ट भनेको टु मिस्टर सौगात एकाउन्ट क्रेडिट टु पर्चेजर एकाउन्ट क्रेडिट होइन भनेपछि क्यास आयो यति डेटरबाट यति पैसा आउनु भएको थियो अनि यति क्यास आयो डाउन पेमेन्टको होइन टोटल यति आउँथ्यो फर्स्टमै डाउन पेमेन्ट यति आयो फर्स्ट इयरमा डाउन पेमेन्ट 40,000 आयो त्यसपछि बाई क्यास होइन फर्स्ट इन्स्टलमेन्ट आयो क्यास होइन फर्स्ट इयर इनमा हो यो चाहिँ 31/12 फर्स्ट इयरको इयर इनमा होइन यहाँ आउँछ नि त यो डाउन पेमेन्ट आयो त्यसपछि होइन इयर इनमा होइन कहाँ छ त पर्चेजर एकाउन्ट यहीँ फर्स्ट इन्स्टलमेन्ट रिसिभ भयो नि त होइन भनेपछि पैसा आयो क्यास अब यो फर्स्टमा पर्चेजर एकाउन्ट घट्यो होइन डेटर एकाउन्ट घट्यो क्रेडिट गर्यो यति क्यास आयो नि त होइन। भनेपछि क्यासमा के आयो भन्दाखेरि यसमा चाहिँ फर्स्ट इन्स्टलमेन्ट रिसिभ हो फर्स्ट इन्स्टलमेन्टमा होइन यो इन्ट्रेस्ट पनि इन्कम र अनि के इन्क्लुड छ भन्दाखेरि इन्स्टलमेन्टको क्यास प्राइस होइन 20,000 भने नि त होइन त्यो इन्क्लुड छ भनेपछि अब फर्स्ट इन्स्टलमेन्टमा कति आयो भन्दा यो डाउन पेमेन्टमा यति आयो यो फर्स्ट इयरमा 40,000 त्यसपछि 31/12 होइन इयर इनमा फर्स्ट इन्स्टलमेन्ट आयो फर्स्ट इन्स्टलमेन्ट कति भन्दाखेरि 20,000को इन्स्टलमेन्ट होइन क्यास प्राइसको इन्स्टलमेन्ट प्लस अब इन्ट्रेस्ट त्यसमै जोड्या हुन्छ नि त भनेपछि कति हामीले यहाँ जसरी 6,000को 10% फर्स्ट इयरको भने जस्तै फर्स्टमा त आउटस्ट्यान्डिङ 6,000 नै हामीले तिर्न बाँकी थियो होइन डाउन पेमेन्ट त हामीले 4,000 तिर्यो 1 लाखमा 60,000 नै बाँकी थियो त्यो इयर इनमा बल्ल तिरिन्छ भनेपछि 6,000 वर्षभरि युज भयो होइन भनेपछि त्यसमै इन्ट्रेस्ट लाग्छ 10% कति भन्दाखेरि 6,000 आउँछ 20,000 प्लस 6,000 26,000 टोटल इन्स्टलमेन्ट हामीले फर्स्ट इन्स्टलमेन्टमा तिर्छौँ होइन। त्यसपछि बाई ब्यालेन्स सिटी ब्यालेन्सिङ फियर हो यति ब्यालेन्स अब यति आउनुपर्ने थियो डेटरबाट होइन यो मिस्टर सौगातबाट होइन यति आउनुपर्ने थियो यसमा यति डाउन पेमेन्ट आयो अनि यति हाम्रो फर्स्ट इन्स्टलमेन्ट आयो इयर इनमा। अब त्यसपछि यो पनि इयर इन्ड है ठ्याक्कै यही हो यही डेट लेख्नुपर्छ यहाँ पनि बाई ब्यालेन्स सिडी होइन ब्यालेन्सिङ फियर होइन यो कति आयो यति अब हामीलाई टोटल डेटरबाट मिस्टर सौगातबाट पर्चेजरबाट यति हामीले टोटल आउन पाइन्छ त्यही यहाँनिर फर्स्ट सेकेन्ड इयरमा ट्रान्सफर टु ब्यालेन्स बिटी गरेर 46,000
यसमा फेरि 30+12 सेकेन्ड इयरमा फेरि बाई क्यास आयो। बाई क्यास केमा आयो भन्दाखेरि सेकेन्ड इन्स्टलमेन्टमा आयो होइन। हरेक इन्स्टलमेन्ट 20,000 भनेको थियो, 3टा इन्स्टलमेन्ट 20 गरेर 60,000 भनेर भनेको थियो नि त। अनि भनेपछि 20,000 आयो क्यास प्राइस, प्लस अब फर्स्टमा 20,000 तिरेपछि 60,000मा कति बाँकी राख्थ्यो यहाँ हामीले गरेको थियो नि त होइन। भनेपछि 40,000 बाँकी हुन्छ सेकेन्ड इन्स्टलमेन्टमा। 40,000मा 10% इन्ट्रेस्ट लाग्छ कति भन्दाखेरि 4,000 हुन्छ। 20,000 + 4,000 24,000 भयो होइन। टोटल यति क्यास आएछ सेकेन्ड इन्स्टलमेन्टद्वारा होइन। त्यसपछि बाई ब्यालेन्स सिट ब्यालेन्सिङ फियर भनेपछि यति टोटल अब हामीले लिन बाँकी छ होइन यो भेन्डरले होइन। भनेपछि त्यही फर्स्ट थर्ड इयरमा टु ब्यालेन्स बिटी होइन यति अब बाँकी छ अझै लिन डेटरबाट होइन। डेटरको यति बाँकी छ होइन। त्यसपछि 30+12 थर्ड इयरमा होइन इयर इनमा चाहिँ के हुन्छ बाई क्यास फेरि थर्ड इन्स्टलमेन्ट रिसिभ हुन्छ कति भन्दाखेरि 2,000 हरेक इयरमा भनेको थियो। 20,000 20,000 प्लस अब थर्ड इयरमा 20,000 मात्रै ड्यू थियो, बाँकी थियो 20,000 मात्रै तिर्न भनेपछि 20,000 मात्रै इन्ट्रेस्ट लाइन भयो भनेपछि 20,000 × 10% गर्दा कति 2,000 भयो होइन। 20,000 + 2,000 22,000 भनेपछि 22,000 बाँकी थियो तिर्यो भनेपछि ट्याक्कै इन्स्टलमेन्ट ट्याक्कै सक्यो क्या होइन। यो ट्याली भयो ल। यो इन्स्टलमेन्ट पनि कम्प्लिट भयो होइन। अनि यो पनि ट्याली भयो ट्याक्कै। यसरी के बनाउने भन्दाखेरि मिस्टर सौगात एकाउन्ट अथवा के बनाउने पर्चेजर एकाउन्ट बनाउने है त भेन्डरको बुकमा होइन। ल यसरी गऱ्यो भने 2 मार्क्स आयो है त। ट्याक्कै यो जर्नल इन्ट्री मजाले बुझ्यो भने अनि जर्नल इन्ट्री मजाले बुझ्यो भने अनि यो ठ्याक्कै जर्नल इन्ट्री हेर्दै यो अरू यो लेजरहरू यिनीहरू लेजरहरू कहिले एसेट एकाउन्ट सोध्छ, कहिले इन्ट्रेस्ट एकाउन्ट सोध्छ, कहिले पर्चेज एकाउन्ट सोध्छ, कहिले भेन्डर एकाउन्ट सोध्ला, कहिले इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट सोध्ला होइन। ट्याक्कै त्यो इन्ट्री ठ्याक्कै जर्नल इन्ट्री मजाले बुझेपछि ट्याक्कै यो बन्छ कि गाह्रो छैन होइन। अब नेक्स्ट क्वेसन चाहिँ 2077 क्वेसन नम्बर 9मा रहेछ। के भनेको चाहिँ सेम एज 2076 क्वेसन नम्बर 9 हो। 76 को हामीले अहिले भर्खर यो क्वेसन गऱ्यौँ नि, यो क्वेसन हो सेम यही क्वेसन जस्तो छ अरे कि 2077 को पनि है त। ल आजको लागि यति नै थियो है। यो चाहिँ लास्ट च्याप्टर हो यो एकाउन्टिङ फर द बिजनेस सब्जेक्टको। अब नेक्स्ट भिडियोमा चाहिँ अब सायद म अर्कै सब्जेक्टको लिएर आउँछु होला। सी यू अगेन ओके।